गाइज रिफर एन्ड अनको कुरा गर्नुपर्दा तपाईँहरूको लागि नेपालमा एउटा मात्र बेस्ट एप्लिकेसन माई डेली क्यास रहेको छ गाइज। यसको बारेमा चाहिँ मैले पहिला पनि धेरै भिडियोहरू बनाइसकेको छु, मैले धेरै भिडियोहरू पनि हालिसकेको छु तपाईँहरूलाई कसरी एकाउन्ट क्रिएट गर्ने, कसरी सबैभन्दा माई डेली क्यासबाट अर्निङ गर्ने त्यसको बारेमा भनिसकेको छु। तर तपाईँहरूलाई एउटा कुरा थाहा छैन होला, यसमा चाहिँ सबैभन्दा बढी अर्निङ हुने भनेको रिफर गरे बापत हो। तपाईँहरू एउटा मात्र रिफर गर्नुभए पनि तपाईँहरूलाई चाहिँ 25 रुपिस पाउनुहुन्छ र एउटा मोबाइल तपाईँहरूले दुई तिनवटा पनि एकाउन्ट बनाउन सक्नुहुन्छ सजिलै। तपाईँहरूले 20-75 देखि 100 रुपिससम्म एउटा मोबाइलबाट कमाउन सक्नुहुन्छ एउटा रिफर गरे बापत गाइज। तपाईँहरूले चाहिँ सजिलै रिफरबाट यसरी कमाउन सक्नुहुन्छ। तपाईँहरूलाई मैले सबैभन्दा अगाडि तपाईँहरूलाई एप्लिकेसन खोलेर देखाइदिन्छु है त। जस्तै तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर माई डेली क्यास एप्लिकेसन छ, यसमा मैले क्लिक गर्छु। देख्न सक्नुहुन्छ अहिले चाहिँ मेरो 0 क्रेडिट्स छ, यहाँनिर माथि देख्नुभएको होला 0 क्रेडिट्स छ। र यहाँनिर देख्न सक्नुहुन्छ सियर द एप एन्ड गेट फर एभ्री युजर हु साइन्ड अप +20 क्रेडिट्स। तपाईँहरूले हरेकले जति तपाईँको लिङ्क युज गरेर तपाईँको रिफर कोड युज गरेर तपाईँहरूले साइन इन गर्नुहुन्छ गराउनुहुन्छ भने तपाईँहरूको चाहिँ 20 क्रेडिट्स चाहिँ यसमा एड हुनेछ। म क्रेडिटमा क्लिक गरेर देखाइदिन्छु तपाईँहरूलाई। जस्तै तपाईँहरू देख्नुभएको होला यहाँनिर यु ह्याभ 0 क्रेडिट, अहिले मसँग 0 क्रेडिट छ किनकि मैले भर्खरै भएको 260 क्रेडिट चाहिँ मैले विड्र गरेको थिएँ लगभग $2.6। 260 क्रेडिट भनेको चाहिँ $2.6 हो, यो चाहिँ मैले विड्र गरेको थिएँ। देख्न सक्नुहुन्छ रिफरलबाट +20 क्रेडिट एउटा रिफरलबाट 20 क्रेडिट पाउन सक्नुहुन्छ गाइज तपाईँहरूले। र तपाईँहरूले सुरुमा एकाउन्ट बनाउँदाखेरि चाहिँ तपाईँहरूलाई 20 क्रेडिट चाहिँ 50 क्रेडिट चाहिँ तपाईँहरूले फ्री पाउनुहुन्छ, 50 क्रेडिट फ्री पाउनुहुन्छ। अब चाहिँ तपाईँहरूलाई मिनिमम विड्र गर्नको लागि चाहिँ 250 क्रेडिट चाहियो, मतलब तपाईँहरूलाई अब 200 क्रेडिट मात्र चाहियो किनकि तपाईँहरूले 50 क्रेडिट साइनअपबाट पाइसक्नु भएको छ। 200 क्रेडिट चाहिँ तपाईँहरूलाई मात्र 10 जनाले चाहिँ तपाईँको युज गर्यो भने, तपाईँको रिफर कोड युज गर्यो भने चाहिँ तपाईँहरूको 100% तपाईँहरूले मिनिमम विड्र पेमेन्ट निकाल्न सक्नुहुन्छ गाइज। यहाँनिर सेटिङ छ, सेटिङमा तपाईँहरूले पेपल एकाउन्ट सेट गर्नुहोला। पेपल एकाउन्ट यसरी मैले सेट गरेछ, तपाईँहरूले सेट गर्नुहोला, तपाईँको पेपलमा डाइरेक्टली तपाईँको डलर एड हुनेछ गाइज। यसरी चाहिँ तपाईँहरूले सजिलै यसबाट रिफर गरेर मात्र तपाईँहरूले कमाउन सक्नुहुन्छ गाइज। यसको बारेमा धेरै भिडियो त बनाएको छु तर यसको एकाउन्ट कसरी क्रिएट गर्ने त्यसको बारेमा हल्का तपाईँहरूलाई भनिदिउँ। सुरुमा चाहिँ गाइज तपाईँहरूले प्ले स्टोरमा गएर माई डेली क्यास एप्लिकेसन डाउनलोड गर्नुहोला, या त तपाईँहरूलाई चाहिँ मैले लिङ्क डिस्क्रिप्सन बक्समा पनि दिनेछु, त्यसपछि त्यहाँबाट तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ साइन इन भन्ने अप्सन तपाईँहरूलाई देखाउनेछ। फर्स्टमा तपाईँहरूले माथि रहेको +9777 तपाईँहरूले आफ्नो फोन नम्बर टाइप गर्नुहोला गाइज, र तल रहेको एक्सेप्ट कन्डिसन्स टर्म्स एन्ड कन्डिसन्स छ त्यसमा सबैमा टिक लाउनु होला। टिक लगाइसकेपछि मैले आफ्नो एउटा फोन नम्बर राख्नेछु माथि टपमा, राखिसकेपछि गाइज एउटा नबिर्सेर राख्ने भनेको रिफरल कोड छ किनकि तपाईँहरूलाई 50 क्रेडिट पाउने भनेको सुरुमा साइनअप गर्दा 50 क्रेडिट पाउने भनेको रिफर कोडबाट हो। त्यो रिफर कोड चाहिँ 78-15-06 रहेको छ गाइज, यो चाहिँ नबिर्सेर युज गर्नुहोला। त्यो रिफर कोड चाहिँ तपाईँहरूले युज गर्नुहोला। जस्तै मैले देख्न सक्नुहुन्छ 78-15-06 हालेर त्यसमा मैले रिभ्यू गरिसकेको छु। तपाईँहरूले चाहिँ रिभ्यूमा हल्का टाइम लाउन सक्छ, तपाईँहरूले फेरि वेट गरेर रिभ्यू बोनस नाउँकोमा क्लिक गर्नुहोला गाइज। यसरी चाहिँ तपाईँको जुन फोन नम्बर हान्नुभएको थियो त्यसमा चाहिँ एउटा तपाईँहरूलाई भेरिफिकेसन कोड आउनेछ, त्यो भेरिफिकेसन कोड चाहिँ तपाईँहरूले यसमा हानिसकेपछि तपाईँहरूले त्यसलाई सेन्ड गरिदिनु होला। सेन्ड गरिसकेपछि तपाईँहरूलाई चाहिँ टपमा 50 क्रेडिट तपाईँहरूलाई फ्रीमा साइनअप गरेको बोनस पाउनुहुन्छ गाइज। यसरी चाहिँ तपाईँहरूले एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ र रिफर गरेर एउटा रिफरबाट 20 क्रेडिट युज गरेर तपाईँहरूले 10 जना मात्र रिफर गरेर मिनिमम तपाईँहरूले विड्र गर्न सक्नुहुन्छ गाइज। देन गाइज तपाईँहरूलाई भिडियो चाहिँ कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। तपाईँको लागि नयाँ नयाँ एप्लिकेसन्स वेबसाइट्सहरू चाहिँ मैले सधैँ लिएर आइरहेको हुन्छु गाइज, त्यसको लागि चाहिँ तपाईँहरूले सब्सक्राइब मात्र गरिदिनु होला र भिडियोलाई एउटा लाइक मात्र गरिदिनु होला। र भेट्नेछौँ अर्को भिडियोमा गाइज, नयाँ एउटा कुनै टेक्निक लिएर नयाँ अर्को एप्लिकेसन्स या वेबसाइट लिएर आउनेछु गाइज। थ्याङ्क यू फर वाचिङ दिस भिडियो, थ्याङ्क यू गाइज।